भारतीय धनाढ्य तथा रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानी विश्वको शीर्ष दश धनाढ्यको सूचीमा पर्न सफल भएका छन् फोर्सको रियल टाइम बिलियनर्स सूचीका अनुसार अम्बानीको कुल सम्पत्ति एक सय चौध अर्ब डलर पुगेको छ अम्बानी गुगलका सह संस्थापक स्वर्गी ब्रिनलाई पछि पार्दै विश्वको शीर्ष दश धनाढ्यमा परेका हुन् विश्वको शीर्ष धनाढ्यको सूचीमा भने फ्रान्सका धनाढ्य बर्नार्ड अर्नल्ड रहेका छन् उनको कुल सम्पत्ति दुई सय तेत्तिस अर्ब डलर छ दोस्रो स्थानमा टेस्ला कम्पनीका सिई एलन मस्थन उनको सम्पत्ति दुई सय एक अर्ब डलरमा झरेको छ मुकेश अम्बानीको नेटवर्थ पाँच वर्षको अवधिमा छत्तिस अर्ब डलरले वृद्धि हुँदै एक अर्ब डलर पुगेको छ अर्थात अम्बानीको नेटवर्थ पाँच वर्षको अवधिमा दुई गुणा भन्दा धेरैले बढेको छ भारतका अर्का धनाड्य गौतम अडानी भने धनाड्यको सूचीमा सोह्रौँ स्थानमा छन् उनको कुल नेटवर्थ बयासी अर्ब डलर रहेको छ विश्वका धनाड्यको शीर्ष दस सूचीमा भने जेफ बेजोस तेस्रो तथा मार्क जुकरबर्ग चौथो स्थानमा रहेका छन् यो सूचीमा कुनै समयका विश्वकै धनाड्य तथा माइक्रोसफ्टका मालिक बिल गेट्स भने सातौँ स्थानमा छन् उनको कुल सम्पत्ति एक अर्ब डलर रहेको छ